जब चाहिँ हामी स्वास्थ्य क्षेत्रलाई अब बुझेर अब हामीले गियर बदलेर काममा अगाडि बढ्ने बेला आएको थियो, त्यही बेलामा हामी ठ्याक्कै यहाँबाट बिदा लिनुपर्ने स्थिति चाहिँ बन्यो। तर पनि यो चाहिँ जुन मैले 42 दिनको बिचमा मैले लिएका त्यहाँभित्रका अनुभवहरू छन्, तर मैले जुन स्वास्थ्य क्षेत्रलाई जसरी मैले बुझेँ, वास्तवमा यो स्वास्थ्य मन्त्री हुनुभन्दा पहिला मैले स्वास्थ्य क्षेत्रको त यति धेरै विकराल समस्या छ भन्ने मलाई चाहिँ थाहा थिएन, त्यो लाग्दैन थियो मलाई। यहाँ प्रवेश गरेपछि बल्ल मैले राम्रोसँग बुझेँ र यो क्षेत्रलाई सुधार चाहिँ गर्ने त्यो इच्छा र अठोटका साथ म चाहिँ नि काममा जुटिरहेको थिएँ। त्यो कुरा तपाईँहरूलाई पनि जानकारी छँदैछ। म चाहिँ मन्त्रालय छिरिसके पछाडि अब मन्त्रीले के गर्यो त काम भनेर मान्छेले प्रश्न गर्ने, अनि काम भने के, स्वास्थ्य मन्त्रालय छिर्न पाएको छैन काम सुरु गरिहाल्ने भन्ने त सम्भव हुने कुरा थिएन, होइन। अनि काम भनेको पहिला चाहिँ डिजिसिजी सरुवा गर्ने, माछाका प्रमुखहरू सरुवा गर्ने, के गर्ने गरेपछि बल्ल मन्त्रीले काम, एउटा नीतिगत क्षेत्रमा हामीले कहाँ कहाँ चाहिँ सुधार गर्नुपर्ने हो, होइन, त्यो कुरालाई एउटा चाहिँ नि अध्ययन गर्नका लागि मैले अनौपचारिक रूपमा एउटा टिम बनाएको थिएँ, है। त्यो टिम 5 सदस्यीय टिम बनाएर मैले त्यो नीतिगत क्षेत्रमा कहाँ कहाँ कसरी सुधार गर्नुपर्छ र के गर्दाखेरि हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ सुदृढ बनाउन सक्छौँ, तपाईँहरूले वर्कआउट गर्नुहोस्, यसमा अध्ययन गर्नुहोस् भनेर साथीहरूले जिम्मा लगाएको थिएँ। उहाँहरूले पनि यो कामलाई व्यवस्थित रूपले कामहरू अगाडि बढाइराख्नु भएको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम